नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म काभेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा चुनावको तालिका सार्वजनिक। माघ 12 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान। नेपाली कांग्रेसको आसन्न 4औं महाधिवेशनको तयारी अन्तिम चरणमा। महाधिवेशनपछि नीति अधिवेशन हुने प्रवक्ता शर्माको भनाई। सत्तारूढ दलहरू प्रधान न्यायाधीश जबरालाई महाभियोग लगाउने पक्षमा नरहेको ओलीको दावी। आफू कुनै व्यक्तिको बचाउमा नलाग्ने स्पष्टोक्ति। घृणात्मक अभिव्यक्तिलाई प्रश्रय दिएको भन्दै रोहिङ्ग्या शरणार्थीद्वारा फेसबुक विरुद्ध उजुरी हिंसालाई प्रवर्तन गरेको आरोप। र साफ अन्डर 19 नेपाली महिला फुटबल टोली मंगलबार बंगलादेश प्रस्थान। साफ अन्डर 19 को उपाधि हात पार्ने लक्ष्य। अब पूरा समाचार। निर्वाचन आयोगले राष्ट्रिय सभा चुनावको तालिका सार्वजनिक गरेको छ। माघ 12 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचन प्रयोजनका लागि पुस 20 गते उम्मेदवारी दर्ताको कार्यक्रम रहेको निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। 21 गते उम्मेदवारीमा दावी विरोधको उजुरी दिने, 22 र 23 गते उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने, 24 गते उम्मेदवारले नाम फिर्ता लिने र 25 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगले पुस 25 गते नै उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्नेछ। त्यस्तै माघ 12 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म तोकिएका मतदान केन्द्रमा मतदान हुने आयोगले जनाएको छ। त्यस्तै आयोगले पुस 17 गतेसम्म मतदाता नामावली प्रकाशन गर्नेछ भने सोही दिन मतदाताको विरोधमा उजुरी दिन सक्ने बताइएको छ। पुस 19 गते मतदाताको अन्तिम नामावली प्रकाशन हुनेछ। नेपाली कांग्रेस आसन्न 4औं केन्द्रीय महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। महाधिवेशन प्रतिनिधिहरूको बस्नका लागि काठमाडौँका सुन्धारा, ठमेल र गौसलामा होटलहरू बुक गरिएको छ भने खानाको व्यवस्था 32 पुतली र वसुन्धारामा व्यवस्था गरिएको छ। मंसिरको 24 गतेदेखि 27 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुने नेपाली कांग्रेसको 14औं केन्द्रीय महाधिवेशन अन्तिम चरणमा पुगेको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले बताउनु भएको छ। प्रवक्ता शर्माले नेपाली कांग्रेस पार्टीको 8वटा चरणमध्ये 7वटा तहमा निर्वाचन हुने र त्यसमध्ये हालसम्म 6वटा तहमा निर्वाचन सकिएको बताउनु भयो। 7वटा तहको निर्वाचनको प्रक्रियाहरू हुन्छ। वडादेखि लिएर प्रदेश महाधिवेशन, प्रदेश अधिवेशनसम्म आउँदा 6वटा तह सकिएको छ। प्रदेश 2 को प्रदेश अधिवेशन र केही जिल्लाको अधिवेशनहरू बाहेक महाधिवेशन पछाडि हुने ती विषयहरूलाई थाती राखेर अब हामी केन्द्रीय अधिवेशनतर्फ केन्द्रित छौँ। प्रवक्ता शर्माले कोरोना भाइरसको जोखिम कायमै रहेको बेला नयाँ भेरिएन्टले बढाउन सक्ने समस्यालाई मध्यनजर गरी महाधिवेशन स्थलमा सेनिटाइजर, मास्कको अनिवार्य गरिएको बताउनु भयो। उहाँले अन्य प्रकारका रोगहरूका लागि पनि महाधिवेशन स्थलमा नै हेल्थ डेस्क स्थापना गरिएको जानकारी दिनुभयो। प्रवक्ता शर्माले डिजिटल भोटिङको व्यवस्था गर्ने प्रस्ताव आएको भए पनि अब ढिलो भइसकेको भन्दै अबको 2 दिनमा पदाधिकारी र केन्द्रीय समितिको बैठक बसेर पहिलेकै व्यवस्था अनुसार वा डिजिटलबाट भोट गर्ने भन्ने निर्णय गर्ने बताउनु भयो। 1000 भन्दा बढी ब्यालेट बक्सहरू मैदानमा हुन्छन्। 293 भन्दा बढी स्पटमा चाहिँ पोइन्टबाट चाहिँ मत व्यक्त गर्ने व्यवस्था छ। 29वटा मतपत्र हुन्छ र मतदाताले पार्टीको महाधिवेशन प्रतिनिधिले पहिलो पटक गएर सुरुमा सभापतिको मतपत्र लिनुहुन्छ। सभापतिको मतपत्र लिइसकेर उहाँले सभापतिको मत व्यक्त गरेर खसाल्नुहुन्छ। त्यसपछि उपसभापतिको लिनुहुन्छ। फेरि उहाँले मत खसाल्नुहुन्छ। फेरि त्यसपछि महामन्त्री, त्यसपछि सदस्यहरूको घर जान्छ। तपाईले भने जस्तै करिबन 1 घण्टा, झन्डै 1 घण्टा चाहिँ मत व्यक्त गर्न लाग्ने चाहिँ परिस्थिति देखिएको छ। प्रवक्ता शर्माले 2046 सालको परिवर्तनपछि महाधिवेशन आयोजना गर्ने राजनीतिक दलले नीतिको कुरा गरे पनि त्यो भन्दा प्रधान विषय नेतृत्वमा चयन हुँदै आएको र यसपटक भने पार्टीका महामन्त्री पूर्णबहादुर खड्काको प्रस्तावमा महाधिवेशनपछि नीति अधिवेशन हुने बताउनु भयो। उहाँले यस महाधिवेशनमा नेतृत्व चयनको विषय भएकाले नीतिका कुराहरू नगरिने स्पष्ट पार्नुभयो।
नेपाली काङ्ग्रेस पार्टीको यो महाधिवेशन सम्पूर्ण रूपले नेतृत्व चयनमा पूर्व घोषणा बमोजिमै केन्द्रित हुँदैछ। हामीले नीति अधिवेशन भनेर जे छुट्याएका छौँ त्यसमा व्यवस्थित रूपमा हामी जान्छौँ। एउटा पार्टीको महामन्त्रीको प्रतिवेदन हुनेछ, यसबीचको सङ्गठनात्मक गतिविधिको सन्दर्भमा बन्द सत्रमा पेश हुन्छ। अर्को पार्टीको कोषाध्यक्षले पेश गर्नुहुने पार्टीको लेखा सम्बन्धी प्रतिवेदन हुनेछ, दुईटा प्रतिवेदन हुन्छन्। त्यसपछि एउटा चाहिँ अर्को अनुमोदनको लागि अर्को प्रस्ताव हुन्छ। काङ्ग्रेस देश र समाज रूपान्तरणको लागि विभिन्न नेताहरूले राखेका कुरा केन्द्रीय महाधिवेशनको विषयवस्तु नबने पनि नीति अधिवेशनमा यिनै कुराहरूलाई विषयवस्तु बनाइने बताउनुभयो। उहाँले यो महाधिवेशन पूर्व घोषणा बमोजिम नेतृत्व चयनमै केन्द्रित हुने र पार्टीको महामन्त्रीको र पार्टीको कोषाध्यक्षको गरी महाधिवेशनमा 2वटा लिखित प्रतिवेदन पेश हुने बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाश मानसिंहले संस्थापनेतर समूहबाट आफू सर्वसम्मत पार्टी सभापतिको उम्मेद्वार चयन हुनुभएको बताउनु भएको छ। काठमाडौँको रामशाह पथ स्थित एक पार्टी प्यालेसलाई आफ्नो सम्पर्क कार्यालय सञ्चालन गरेका नेता सिंहले संस्थापनेतर समूहबाट आफू सर्वसम्मत पार्टी सभापतिको उम्मेद्वार चयन हुने बताउनु भएको हो। उहाँले आफू प्राकृतिक उम्मेद्वार भएका कारण पार्टीमा सभापति बन्ने पालो आएको बताउनुभयो। नेता सिंहले आफूले पाएको अनुभवबाट पार्टीलाई सुदृढ संस्थागत विधि नियम सम्मत तरिकाबाट अघि बढाउन र पार्टीमा आउने दिनका समस्यालाई विधिवत तरिकाबाट सामना गर्न सक्ने सक्षम पार्टी आफू नेतृत्वमा पुगेपछि बनाउने दावी गर्नुभयो। मैले प्राप्त गरेको चाहिँ जुन अनुभवहरू हुन्, यो पार्टीलाई चाहिँ सुदृढ, पार्टीलाई चाहिँ संस्थागत, पार्टीलाई चाहिँ विधि सम्मत नियम सम्मत तवरले अगाडि बढाउने र पार्टीलाई चाहिँ आउने दिनहरूको चुनौतीहरू चाहिँ प्रभावकारी तवरले चाहिँ सामना गर्न सक्ने एउटा सक्षम पार्टीको रूपमा मेरो जुन अनुभव छ त्यो अनुभवबाट म चाहिँ सबैलाई चाहिँ मिलाएर टिमवर्क गराएर र चाहिँ ठिक मान्छेहरू चाहिँ ठिक ठाउँमा चाहिँ राखेर पार्टीलाई चाहिँ अगाडि बढाउने त्यो क्षमता भएको हुनाले मलाई चाहिँ नेचुरल पनि भएको कारणले गर्दाखेरि मलाई चाहिँ मेरो नाममा चाहिँ हुन्छ भन्ने मलाई लागेको छ। नेता सिंहले संस्थापनेतरबाट पार्टी नेतृत्वको साझा उम्मेदवारीका लागि धेरै पटक बैठक बसेको र आज पनि छलफल गरेर निर्णयमा पुग्ने बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेको छ। मंगलबार पनि नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन सहितका कानून व्यवसायीहरूले प्रधान न्यायाधीश जबराको राजीनामाको माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराले राजीनामा नदिइकन कानमा तेल हालेर बस्दा न्याय सुसञ्चालन हुन नसकेको बताउनुभयो। उहाँले न्याय बेचबिखन गर्न र न्यायपालिकामा पुगेका आम मानिसलाई न्याय नदिने काममा प्रधान न्यायाधीश जबरा लागिरहेको आरोप समेत लगाउनुभयो। नेपाल बार एसोसिएसनले न्यायपालिकाको गरिमालाई उच्च राख्न, न्यायपालिकामा व्याप्त रहेको विसङ्गति, विकृति, बिचुलिया, भ्रष्टाचार रोक्न जो अभियान चलाउँदै आइराखेका छौँ, यो अभियानको बाधकको रूपमा रहनुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा राजीनामा गर्दै हामीले कार्तिक 14 गतेदेखि नै सर्वोच्च अदालतको प्राङ्गणमा जो हामीले शान्तिपूर्ण धरनाको कार्यक्रम जो गर्दै आइराखेका छौँ, यो चोलेन्द्र शमशेर जबराको बहिर्गमन किन भन्ने विषयमा प्रश्न पार्नको लागि हामी गइराखेका छौँ। त्यो प्रश्न पार्ने काम गरिराखेका छौँ। अध्यक्ष श्रेष्ठले आजै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर प्रधान न्यायाधीश जबराको राजीनामाका बारेमा छलफल गर्ने बताउनुभयो। नेपाल बार एसोसिएसन सहित देशभरका कानून व्यवसायीहरूले प्रधान न्यायाधीशको जबराको राजीनामाको माग गर्दै कार्तिक 14 गतेदेखि सर्वोच्च अदालत परिसरमा धरना दिइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई संसदमा महाभियोग लगाउने पक्षमा नरहेको बताउनु भएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नामै लिएर सत्तापक्ष प्रधान न्यायाधीश जबरालाई संसदमा महाभियोग लगाउने पक्षमा नरहेको दावी गर्नुभएको हो। मंगलबार प्रधान न्यायाधीश जबरालाई हटाउनका लागि सहयोगको याचना गर्दै बालकोट स्थित आफ्नै निवासमा पुगेका नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन नेतृत्वको टोलीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले जबरालाई हटाउन संसदमा महाभियोग प्रस्ताव नआउने बताउनुभयो। तपाईहरुको महाभियोग दर्ता हुन्छ कसरी? दर्तै हुँदैन महाभियोग भनिराख्नु भएको छ त श्रीमान
चोलेन्द्रजीको हो, कुनै गल्ती छैन। उहाँले त कङ्ग्रेसको मान्छे पो, कङ्ग्रेसको प्रधानमन्त्रीले आफ्नो मान्छे नियुक्ति गर्यो, आफ्नो कार्यकर्ता त अनि कहाँ भएको छ भनेर अर्को पार्टीकोले भन्नुहुन्छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी त्यही भनिरहनु भएको छ, चोलेन्द्र शमशेरजीले त होइन। त्यो त हाम्रो कार्यकर्ता हामीले नियुक्त गरे, उहाँले किन राजीनामा गर्नुभयो फेरि? अध्यक्ष ओलीले आफूले अदालतसँग कुनै लेनदेन नगरेको पनि बताउनुभयो। उहाँले न्यायालयको सुधारका लागि मनैदेखि लाग्न पनि आन्दोलनरत कानुन व्यवसायीलाई आग्रह गर्नुभयो। उहाँले एकपक्षीय ढङ्गले प्रधान न्यायाधीश सबराको राजीनामा माग्दैमा न्यायालयमा सुधार नआउने दावी समेत गर्नुभयो। राज्यको एउटा अङ्ग न्यायालय, जसलाई औँलो ठड्याउन पाइँदैन, व्यवस्थापिकालाई औँलो ठड्याउन पाइन्छ, कार्यपालिकालाई पाइन्छ, न्यायपालिकालाई पाइँदैन, केही भन्न पाइँदैन। अहिले पो आउट अफ द ट्र्याक गरेर बोलिने कुरा भएको छ, त यो पनि आउट अफ द ट्र्याक हो। त्यस्तो ठाउँ स्वेच्छाचारी भएपछि त डेमोक्रेसी भन्ने कुरा कहाँ रहन्छ? किनबेचको कुरो, लेनदेनको कुरो, बाटर सिस्टमको कुरो। अध्यक्ष ओलीले आफू अदालतको विषयलाई लिएर कुनै पनि व्यक्तिको बचाउमा नलाग्ने स्पष्ट पार्नुभयो। जनता समाचारमा अब छोटो विश्राम। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा चुनावको तालिका सार्वजनिक। माघ 12 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनको तयारी अन्तिम चरणमा। महाधिवेशनपछि नीति अधिवेशन हुने प्रवक्ता शर्माको भनाई। सत्तारूढ दलहरू प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाउने पक्षमा नरहेको ओलीको दावी। आफू कुनै व्यक्तिको बचाउमा नलाग्ने स्पष्ट। ऋणात्मक अभिव्यक्तिलाई प्रश्रय दिएको भन्दै रोहिङ्ग्या शरणार्थीद्वारा फेसबुक विरुद्ध उजुरी। हिंसालाई प्रवर्धन गरेको आरोप। र साफ अन्डर 19 महिला फुटबल टोली मंगलबार बांग्लादेश प्रस्थान। साफ अन्डर 19 को उपाधि हात पार्ने लक्ष्य। जनता समाचारमा अब थप समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पार्टी समाप्त भइसकेको बताउनु भएको छ। सुनसरीको इटहरीमा आयोजित प्रदेश 1 को पार्टी स्तरीय भेला तथा कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओलीले एमालेलाई नारायणी नदीमा तिलाञ्जली दिइसकेको बताउनु भएको हो। एमाले भित्र पार्टीको झण्डा बाँदरले बोक्नुपर्ने दिन आउने बताउँदै अध्यक्ष नेपालले अब ओली एन्ड कम्पनीको दिन सकिएको बताउनुभयो। उहाँले पार्टीको झण्डा उठाउन मजदुर किसान नचाहिने भएकाले गैडालाई थमाइएको समेत बताउनुभयो। जनताको भक्तनीय जनवादको मूल्य र मान्यतालाई तिलाञ्जली दिएको छ। त्यो नारायणी नदीमा बगाइदिइसकेको छ। अब त्यो पार्टीको झण्डा उठाउनलाई मजदुर किसान चाहिएन। गैडालाई खोजिकन हँसियातोडाको झण्डा सुम्पिएको छ। अध्यक्ष नेपालले एमाले भित्र रहेका नेताहरूको हविगत निल्नु न ओकल्नुको अवस्थामा पुगेको बताउँदै अबका दिनमा राप्रपा एमाले र लोकतान्त्रिक समाजवादी एक हुने दावी समेत गर्नुभयो। अध्ययन र अधिकारको चेतना बिना केही पनि काम गर्न नसकिने नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलले बताउनु भएको छ। अखिल नेपाल महिला संघ समाजवादीद्वारा आयोजित महिला विरुद्धको 16 दिने अभियान कार्यक्रममा बोल्दै उपमहासचिव पौडेलले समाजवादले समानता स्थापित गर्ने बताउँदै महिलाहरू आर्थिक रूपमा बलियो हुन आवश्यक रहेको स्पष्ट पार्नुभयो। उहाँले महिलालाई दमन र शोषण नगरी राज्यका हरेक क्षेत्रमा समान पहुँच दिनुपर्ने बताउनुभयो। योग्यता अनुसार काम अनुसार सबैले जे योग्यता जाने छ त्यो काम पाउनु पर्यो। हाम्रो देशको सन्दर्भभन्दा 16 वर्षभन्दा माथिका 65 वर्षभन्दा तलका मान्छेले काम गर्न चाहन्छन्, तिनीहरू वृद्ध छैनन्, तिनीहरू अपाङ्ग छैनन्, काम गर्न सक्ने अवस्थाका छन् भने काम पाउनु पर्यो सबभन्दा पहिले। महिलामाथि हुने दमन र हिंसाको बारेमा हरेक ठाउँमा बोल्न आवश्यक रहेको अखिल नेपाल महिला संघका सह इन्चार्ज जीवन घिमिरेले बताउनुभयो।
हिंसाको बारे चाहिँ हामीले बोल्नै पर्छ, हामीले विरोध गर्नै पर्छ हैन। त्यसले गर्दाखेरि हाम्रो महिलाहरूमाथिको दमन भनेको जानी नजानी सम्भ्रान्त परिवारमा पनि छ, हुने खाने परिवारमा पनि छ। बाल विवाह, छाउपडी प्रथा, महिला हिंसा, लैंगिक हिंसा विरुद्ध आवाज उठाउन जरुरी रहेको सरकारवालाहरूको धारणा रहेको छ। नेपालमा यतिखेर लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान जारी छ। यसै सिलसिलामा देशैभरि विभिन्न सचेतनामूलक कार्यक्रम पनि चलिरहेको छ। हिंसाका विरुद्ध विभिन्न कार्यक्रम भए पनि महिलाको प्राकृतिक अधिकारभित्र पर्ने सुरक्षित र मर्यादित महिनावारीको कुराले अझै सार्वजनिक कार्यक्रममा महत्त्व पाउन सकेको छैन। संसारमा महिनावारीसँग जोडिएको सोच, धारणा र व्यवहार समाजपिच्छे फरक छ। सन् 2014 अघि विश्व मानवाधिकार र विकासको इतिहासमा महिनावारीका विषयले खासै महत्त्व पाएको थिएन। महिनावारी अज्ञानताको मौनताभित्र बन्धक रह्यो। नेपालमा महिनावारी भएका बेला महिलामाथि अझै पनि विभिन्न सामाजिक बन्देज लाद्ने गरिएको छ। महिनावारी हुँदा के छुन हुने र के नहुने, कता जान हुने र नहुने जस्ता कुसंस्कारले महिलालाई पीडा दिइरहेका छन्। जति नै सम्भ्रान्त र शिक्षित परिवारमा पनि यस्ता कुरीति र कुप्रथा हटेको छैन, जसले महिलाहरू पल पल हीनता बोधले थिचिन बाध्य छन्। वुमेनको मेन्स्ट्रुअल हाइजिन भनेको हामीले लाज गर्ने कुरा हो त। त्यो भनेको चाहिँ एउटा सक्सेसफुल वुमेनको साइन हो। इफ आई एम अ सक्सेसफुल वुमेन, मलाई चाहिँ मेन्स्ट्रुएसन हुन्छ, आई सुड बी सेलिब्रेटिङ इट। मैले चाहिँ यसलाई लाज गर्नु, यस्तो हुनु, यस्तो लुक्नु पर्ने, यस्तो जानुपर्ने, सेनिटरी प्याड लगाउनु पर्ने भने नो, नथिङ लाइक द्याट। त्यसले हामीले मेन्स्ट्रुअल हेल्थ हाइजिनका कुराहरू, मेन्स्ट्रुअल हाइजिनका कुराहरू जति म्यानेज गर्न सिक्दै गयो, जति भोकल हुँदै गयो, जति एडभोकेट हुँदै गयो, त्यति नै यसले चाहिँ राम्ररी ग्रासरुट्समा गएर यसले चाहिँ गाड्नु पर्ने हुन्छ। विशेषतः नेपालमा महिनावारीलाई बार्ने नाममा केही समुदायमा निकै जरो गाडेर बसेको छ। भूगोलकै हिसाबमा हेर्दा सुदूरपश्चिम र मध्यपश्चिम अन्तर्गतका जिल्लाहरूमा छाउपडीका कारण धेरै किशोरीहरूले अझै ज्यान गुमाइरहेका छन्। घरेलु हिंसा कसुर ऐन 2066ले पनि महिनावारीका नाममा हुने विभेदलाई हिंसाकै रूपमा परिभाषित गरेको छ। विषय हेर्दा सानो र सामान्य जस्तो लाग्छ, तर यसलाई गहिरिएर अध्ययन गर्ने हो भने यो विषय संवेदनशील र महिलामाथि हुने विभेदको प्रमुख विषय बन्ने गरेको छ। If we see from the public health point of view, so what we have to do is from the very beginning, we have to make awareness about the menstruation, that this is not disease. So this is not sin, it is not path, we call it path. This is not because of path, this is not because of sin. So this is physiological, it's women's body. So this is, if woman is menstruating, that means, as Dr. Usha mentioned, we have to consider she is a healthy woman. So only healthy women, so they will menstruate in their reproductive period. महिनावारीका नाममा हुने सामाजिक र पारिवारिक विभेदले महिला विकासमा कहीँ न कहीँ अवरोध पुर्याएको छ र समग्रमा नेपालले लिएको दिगो विकासको लक्ष्यमा समेत प्रभाव पर्ने देखिन्छ। रूढिवादी सोच अझै हाम्रो समाजमा पाइन्छ। कसरी हामी अगाडि नीतिगत, संरचनागत र कार्यक्रमगत रूपमा अगाडि बढाउन सक्छौँ, यो चाहिँ असाध्यै महत्त्वपूर्ण पक्ष छ। महिनावारी महिलाको प्रजननसँग जोडिने विषय हो, तर रूढिवादी परम्परा र अन्धविश्वासका कारण महिला हिंसाको कारण मध्ये एक बनेको छ। त्यसैले पुरानो मूल्य, मान्यता, अन्धविश्वास र रूढिवादी सोचलाई भत्काउन थप खुल्ला छलफल, बहस र अनुसन्धान हुन आवश्यक छ। क्यामेरामा प्रदीपमान सिंहका साथ रूपा घिमिरे, काठमाडौँ। दक्षिण अफ्रिकाबाट सुरु भएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि देखिएको छ। संक्रमित देश हुँदै नेपाल प्रवेश गरेका 2 विदेशी नागरिकमा ओमिक्रोन पुष्टि भएको मन्त्रालयले जनाएको छ। दक्षिण अफ्रिकामा पहिलो पटक देखिएको यो भेरिएन्ट अमेरिका, बेलायत, भारत तथा युरोपेली राष्ट्रहरूमा तीव्र गतिमा फैलिरहेको छ। हालसम्म कोभिडका धेरै
उत्परिवर्तित भेरिएन्टमध्ये ओमिक्रोन बढी संक्रामक भएको प्रारम्भिक अध्ययनले जनाएको छ। यस भेरिएन्टको जिनमा अत्याधिक मात्रामा म्युटेसन देखिएका कारण विगतमा देखिएका भेरिएन्ट अन्तर्गत पर्ने भाइरसहरूभन्दा बढी जोखिम हुन सक्ने र छिटो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्ने चिकित्सकको भनाइ छ। अथवा जुन कोरोना भाइरसले गराएको रोग हो, सुरु भएदेखि नै धेरै किसिमका उत्परिवर्तित रूपहरू देखिएको छ हैन। त्यसमध्ये अहिलेसम्म देखिएका उत्परिवर्तित रूपमध्ये यो रूप जुन ओमिक्रोन भनेर आएको छ, यो चाहिँ अलिकति बढी संक्रामक भन्नाले छिटो फैलिने खालको चाहिँ देखिएको भनेर प्रारम्भिक नतिजाहरूले देखाएको छ अथवा प्रारम्भिक अनुसन्धानले देखाएको हो। कोभिडको खोप लगाएका व्यक्तिहरूमा यस भेरिएन्टको जोखिम कम भएको चिकित्सकहरूको भनाइरहेको छ। बुस्टर डोज रोग प्रतिरोधात्मक क्षमता बढाउने हुनाले सरकारले सबै नागरिकहरूलाई बुस्टर दिने निर्णय गरेको छ। जनता सामु चाहिँ मेसेज कस्तो गयो भने कोभिड भनेको छुट्टै हो, ओमिक्रोन भनेको छुट्टै हो भन्ने किसिमको मेसेज गयो। यस्तो मेसेज जान हुँदैन थियो, लान हुँदैन थियो हैन। यो कोभिड नै हो, कोभिड-19 हो, नेपालीहरूले बुझ्ने भाषा भने यो कोरोना नै हो, अर्को कुनै रोग होइन। यसको लक्षणहरू पनि पहिला सेम नै हो, उस्तै हो। नेपालमा खुल्ला सिमाना भएको र अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध नलगाएका कारण ओमिक्रोन भाइरस छिटो फैलन सक्ने विज्ञहरूको अनुमान रहेको छ। नेपालमा पुष्टि भएका संक्रमितको स्वास्थ्य सामान्य रहेको र संक्रमितको सम्पर्कमा आएका व्यक्तिहरूमा सो भेरिएन्ट पुष्टि नभएको चिकित्सकको भनाइरहेको छ। पछिल्लो 24 घण्टामा 2 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 272 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,545 पुगेको छ। यसैगरी 2,442 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 43 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसैगरी देशभर हालसम्म 6,352 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1,27,653 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयको तथ्याङ्क छ। संयुक्त राष्ट्रसङ्घले नेपालमा रहेका मुस्लिम समुदायको अवस्थाको बारेमा चासो राखेको छ। मंगलबार मुस्लिम आयोगका पदाधिकारीहरूलाई आयोगको कार्यालयमा भेट गरी संयुक्त राष्ट्रसङ्घको एक प्रतिनिधि मण्डलले नेपालमा रहेका मुस्लिम समुदायको आर्थिक सामाजिक अवस्था र समस्याको सम्बन्धमा चासो व्यक्त गरेको हो। संयुक्त राष्ट्रसङ्घको चरम गरिबी र मानवाधिकार हेर्ने विशेष टोलीको संयोजक ओलिभर डे स्कटरको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले आयोगले गरिरहेको काम, मुस्लिम समुदायको शिक्षाको अवस्था, भूगोल अनुसार बसोबासको अवस्था लगायतको विषयमा जिज्ञासा राखेको आयोगका अध्यक्ष समीम मिया अन्सारीले बताउनुभयो। भेटको क्रममा आयोगका अध्यक्ष अन्सारीले आयोगले गरिरहेको काम र मुस्लिम समुदायको अवस्थाको सम्बन्धमा जानकारी गराउनु भएको थियो। आगामी चाहिँ हाम्रो चाहिँ योजना के छ, कस्तो छ, समुदायको अवस्था के कस्तो छ, कुन भूगोलमा, कुन जिल्लामा कतिको बसोबास र कतिको चाहिँ शिक्षाबाट चाहिँ टाढा छन्, कति चाहिँ शिक्षित छन्, यी सबै विषयमा उहाँले चाहिँ मतलब एक किसिमको एउटा चाहिँ ह्युमन राइट्सको एउटा चाहिँ टपिकको हिसाबले उहाँले चाहिँ कुरा उठाउनु भएको थियो र हामीले चाहिँ त्यसमा चाहिँ हाम्रो अहिलेसम्मका गरेका हामीले कामको बारेमा पनि जानकारी गरायौँ। प्रतिनिधि मण्डलले नेपालको मुस्लिम समुदायको अवस्थाको सम्बन्धमा सन् 2022मा जेनेभामा हुने सम्मेलनमा रिपोर्ट पेश गर्ने बताएको आयोगका अध्यक्ष अन्सारीले बताउनुभयो। नेपाली परिचय बोकेको कृषि उपज अलैँचीलाई गुणस्तरीय उत्पादन गरी विश्व बजारमा पुर्याउने उद्देश्यका साथ झापामा नेपालकै पहिलो अलैँची प्रशोधन उद्योग सञ्चालनमा आएको छ। अर्जुनधारा नगरपालिका वडा नम्बर 8मा एभरेस्ट लार्ज कार्डामम प्रालीले उद्योग सञ्चालनमा ल्याएको हो। पहाडी जिल्लामा उत्पादन हुने नगदे बाली, कालो सुन भनेर चिनिने अलैँचीबाट विभिन्न परिकार तयार पारी नेपाल भारत हुँदै तेस्रो मुलुकसम्म पुर्याइने लक्ष्य रहेको उद्योग अध्यक्ष निर्मल भट्टराईले बताउनुभयो। यी उत्पादनहरूबाट नेपाली कच्चा अलैँचीको प्रशोधन सहित तेस्रो मुलुकमा समेत निर्यात गर्ने उद्देश्य राखेका छौँ।
माउन्टेन पल्स मिजाज माउन्टेन पल्स स्वादिष्ट चाँदी लेपित उच्च कोटिका अलैँची बीजलाई केसरको साथमा मिलाएर तयार पारिएको छ। यो विशेष गरी माउथ फ्रेसनरको रूपमा प्रयोग हुन्छ भने यसले पाचनमा मद्दत गर्नुका साथै रक्त सञ्चारमा पनि सहयोग पुर्याउने अध्यक्ष भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार मिजाज माउन्टेन पल्स 400 र 200 ग्राममा उपलब्ध छन्। अलैँचीबाट उत्पादन भएका मिजाजका फाइदाहरू के हुन सक्छन् भनेर जानकारी गराउनु आफ्नो दायित्व रहेको कम्पनीका एम्बेसडर तथा नायिका स्वस्तिमा खड्काले बताउनुभयो। हामी एज अ नेपाली यो कुरा कन्जम्सन धेरै छैन हाम्रो भनिसकेपछि एज अ ब्रान्ड एम्बेसडर मेरो पनि के रोल हुन जान्छ भन्दाखेरि चाहिँ भोलि पब्लिकहरूलाई चाहिँ यसको ब्रान्ड एम्बेसडर मात्रै होइन कि हामीले यसको चाहिँ बेनिफिटहरू के छ यसको मेटाबोलिजम बढाउने अझ केटी मान्छेहरूलाई पिरियड क्राम्स जुन महिनावारीमा हुने दुखाइ हुन्छ त्यसको लागि पनि एकदमै राम्रो रहेछ यो होइन। कोरोना संक्रमणका बीच पनि निजी क्षेत्रले उद्योग स्थापना गरी राज्यलाई फाइदा पुग्ने भए पनि सरकारले उद्योगी व्यवसायलाई अघि बढ्ने खालको कार्यक्रम ल्याउन नसकेकोमा उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष टीकाराज ढकालले दुःख व्यक्त गर्नुभयो। नेपालले चाहिँ उत्पादन गरेर र मेटेरियलको हिसाबमा इन्डिया मात्रै निर्भर परिरहेको यो मार्केट हो। हामीले नेपाल सरकारसँग बङ्गलादेश खाडी मुलुकहरूमा पनि यसको मार्केट विस्तार गर्नको लागि सहज हिसाबमा काम गर्नको लागि विभिन्न टाइममा हामीहरूले उद्योग वाणिज्य महासंघले यसलाई अगाडि बढाउँदा पनि यसलाई काम गरिरहेको छैन नेपाल सरकारले। 4 जना व्यवसायीको संयुक्त 7 करोड रुपैयाँको लगानीमा सुरु भएको उद्योगको उत्पादन नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश र अरब राज्यहरूमा माग बढिरहेको कम्पनीको दावी छ। झापाबाट सुजन चेम्जोङको रिपोर्ट। अब आर्थिक समाचार। सर्वोच्च अदालतले नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानालाई किन बर्खास्त गरेको भन्दै नेपाल सरकारको नाममा कारण देखाऊ आदेश जारी गरेको छ। न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले ढुङ्गानालाई बर्खास्त गर्नुको कारण माग गर्दै नेपाल सरकारको नाममा कारण देखाऊ आदेश जारी गरेको हो। साथै रिट निवेदन ढुङ्गानाको माग बमोजिम अन्तरिम आदेश जारी नहुने आदेश इजलासले गरेको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्षमा पुनर्बहालीको माग गर्दै भीष्मराज ढुङ्गानाले कार्तिक 7 गते दायर गरेको मुद्दामा सर्वोच्च अदालतले यस्तो आदेश दिएको हो। केरा किसान तथा व्यवसायीले केरा आयातमा रोक लगाउन सरकारसँग माग गरेका छन्। नेपालका किसानलाई धराशायी हुनबाट जोगाउन 13वटा व्यावसायिक केरा उत्पादक सङ्घले मङ्गलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलन गरी सो कुरामा जोड दिएका हुन्। केरा व्यवसायीहरूले कैलाली, कञ्चनपुर लगायत जिल्लालाई केरा जोन तथा चितवनलाई सुपर जोन बनाउनु पर्ने र कृषि कर्जाको अवधि 5 वर्षबाट बढाएर 10 वर्ष पुर्याउनु पर्ने माग पनि गरेका छन्। हाल भारतबाट आयातित केराको भन्सार मूल्य समय सापेक्ष नभएकाले त्यसलाई संशोधन गरिनुपर्ने र काँचो केराको मूल्य तथा चिस्यान केन्द्रमा पकाएको केराको मूल्यमा फरक भन्सार दर कायम हुनुपर्ने सङ्घको सुझाव छ। सन् 2021 को अन्त्यतिर नेपालमा यो वर्षकै धेरै पर्यटक आएसँगै लयमा फर्किन थालेको पर्यटन क्षेत्रमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनले धक्का दिने प्रारम्भिक अनुमान गर्न थालिएको छ। नयाँ भेरिएन्ट नेपालमा समेत पुष्टि भएका बेला अहिले नेपाल आउन चाहने पर्यटकले बुकिङ होल्ड अन गर्न आग्रह गर्न थालेको होटल व्यवसायीहरूले बताएका छन्। सन् 2021 को नोभेम्बरमा नेपालमा यसअघिका महिनाभन्दा धेरै पर्यटक घुम्न आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार नोभेम्बरमा 26,135 पर्यटक नेपालमा घुम्न आएका थिए भने यसअघिको महिना अक्टोबरमा 23,284 पर्यटक आएका थिए। पर्यटकको संख्या क्रमशः बढ्दै गएका बेला देखिएको ओमिक्रोनको त्रासले पर्यटन क्षेत्रमा समस्या सृजना गरेको छ।
ओमिक्रोन भाइरसलाई रोक्नको लागि विभिन्न देशले उडान तथा भ्रमणमा रोक लगाएका छन् भने नेपालले पनि दक्षिण अफ्रिका, हङकङ लगायत विभिन्न 9वटा देश र ती देशलाई ट्रान्जिट बनाएर नेपाल आउने व्यक्तिलाई नेपाल प्रवेशमा रोक लगाएको छ। जनता समाचारमा अब छोटो विश्राम। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा चुनावको तालिका सार्वजनिक माघ 12 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनको तयारी अन्तिम चरणमा। महाधिवेशनपछि नीति अधिवेशन हुने प्रवक्ता शर्माको भनाई। सत्तारूढ दलहरू प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाउने पक्षमा नरहेको ओलीको दाबी। आफू कुनै व्यक्तिको बचाउमा नलाग्ने स्पष्ट। घृणात्मक अभिव्यक्तिलाई प्रश्रय दिएको भन्दै रोहिंग्या शरणार्थीद्वारा फेसबुक विरुद्ध उजुरी हिंसालाई प्रवर्धन गरेको आरोप। र साफ अन्डर 19 नेपाली महिला फुटबल टोली मंगलबार बांग्लादेश प्रस्थान। साफ अन्डर 19 को उपाधि हात पार्ने लक्ष्य। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। घृणात्मक अभिव्यक्तिलाई प्रश्रय दिएको आरोप लगाउँदै बेलायत र अमेरिकामा रहेका रोहिंग्या शरणार्थीले फेसबुक विरुद्ध उजुरी दिएका छन्। फेसबुकले अल्पसंख्यक समुदायमाथि भएका हिंसालाई प्रवर्धन गरेको भन्दै रोहिंग्या शरणार्थीले $150 अर्ब क्षतिपूर्ति समेत माग गरेका छन्। सन् 2017मा सेनाको दमनका कारण बौद्ध धर्मावलम्बीको बाहुल्यता रहेको म्यानमारमा करिब 10,000 रोहिंग्या शरणार्थी मारिएको अनुमान छ। सेनाको दमनपछि लाखौं रोहिंग्या देश छोडेर छिमेकी मुलुक बंगलादेशमा शरण लिएका थिए। शरणार्थीले उजुरी गरेको विषयमा फेसबुकले कुनै टिप्पणी गरेको छैन। घृणास्पद र खतरनाक तथा गलत सूचना वर्षौंदेखि प्रवाह गरेको फेसबुकमाथि आरोप लाग्दै आएको छ। केही शरणार्थीको पक्षमा काम गर्दै आएको बेलायतको एउटा फर्म मार्फत त्यहाँका शरणार्थीले मुद्दा दायर गरेको जनाइएको छ। म्यानमारमा भइरहेका जातीय हिंसाबारे सत्य तथ्य नबुझी हचुवाका भरमा फेसबुकले अल्पसंख्यक समुदायमाथि भइरहेका टिप्पणीलाई प्रोत्साहन गरेको निवेदनमा जनाइएको छ। रोहिंग्या विरुद्ध भइरहेका गाली गलौज गर्ने व्यक्तिको अकाउन्ट डिलिट नगरेको पनि निवेदनमा जनाइएको छ। त्यस्तै अमेरिकामा पनि सेन फ्रान्सिस्कोमा रोहिंग्याको तर्फबाट उजुरी परेको छ। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको जेल सजाय आधा घटाइएको छ। म्यानमारको अदालतले सुकीमाथिको सजाय आधा घटाएको हो। यसअघि न्यायपेट स्थित सेनाको अदालतले 2 भिन्न अभियोगमा 4 वर्ष जेल सजाय सुनाएको थियो। उनीमाथि असन्तुष्ट समूहलाई उक्साएको र राष्ट्रिय विपद कानून अन्तर्गत सरकारले जारी गरेको कोभिड नियम उल्लङ्घन गरेको अभियोग लगाइएको छ। यसबाहेक उनी विरुद्ध 11 आरोप लगाइएको छ। सुकीले आफूमाथि लगाइएका सबै आरोप अस्वीकार गर्दै आएकी छिन्। फेब्रुअरीमा सेनाले कु गर्नु अघि 76 वर्षीय सुकीले नागरिक सरकारको नेतृत्व गरेकी थिइन्। निर्वाचनमा व्यापक धाँधली गरेको सेनाले आरोप लगाउँदै आएको छ। सरकार अपदस्थ गरेपछि उनलाई सेनाले घरमै नजरबन्दमा राखेर विभिन्न आरोपमा मुद्दा लगाउँदै आएको थियो। रूस र भारत बीच व्यापार, ऊर्जा, संस्कृति, बौद्धिक सम्पदा, जनशक्ति, साइबर आक्रमण लगायतका क्षेत्रमा 28 बुँदे सम्झौतामा हस्ताक्षर भएको छ। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले सोमबार 6 घण्टा लामो भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय भेटवार्ता गर्नुभएको छ। भारतीय विदेश मन्त्रालयले राष्ट्रपति पुटिनको भ्रमण उपलब्धिपूर्ण रहेको बताएको छ। आगामी 10 वर्षको लागि भारत र रूसले अर्को एक रक्षा सम्झौतामा समेत हस्ताक्षर
हस्ताक्षर गरेका छन्। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाका अनुसार द्विपक्षीय व्यापार र भारतमा रुसी लगानी वृद्धि गर्ने बारे समेत छलफल र सहमति भएको छ। तेल र ग्यास सहित पेट्रोकेमिकल क्षेत्रमा लगानी गर्ने बारे पनि विचार गरिएको उनले बताए। जलमार्ग, फर्टिलाइजर, स्टिल, दक्ष जनशक्ति बारे पनि मिलेर काम गर्ने योजना बनेको छ। रुसमा 15 मिलियन बौद्ध धर्मावलम्बी छन्। उक्त जनसङ्ख्या तीर्थयात्रा गर्न भारत आउन इच्छुक रहेको जनाइएको छ। खोप प्रमाणपत्रलाई लिएर पनि दुवै मुलुकबीच छलफल भएको छ। अब खेलकुद समाचार। दोस्रो संस्करणको साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपको उपाधि हात पार्ने लक्ष्य सहित नेपाली टोली मंगलबार बंगलादेश प्रस्थान गरेको छ। 3 वर्षपछि हुन लागेको दोस्रो संस्करणको उपाधि जित्ने नेपालको लक्ष्य रहेको छ। नेपाली टोलीकी कप्तान तथा गोलकिपर अञ्जना राणा मगरले टिमको लक्ष्य च्याम्पियन बन्ने नै रहेको बताइन्। सोही अनुसार टिमको तयारी छ। राम्रो नतिजा ल्याउने आशामा जान लागेको कप्तान अञ्जनाले बताइन्। पहिलो संस्करणमा आयोजक भुटान सहित भारत, मालदिप्स, नेपाल, बंगलादेश र पाकिस्तानले सहभागिता जनाएका थिए। तर यसपटक केवल 5 टिम आयोजक बंगलादेश, नेपाल, भुटान, भारत र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता राउन्ड रोबिनको आधारमा खेलाइनेछ र सबै टिमले एकअर्का विरुद्ध खेल्ने अवसर प्राप्त गर्नेछन् र शीर्ष 2 टोली फाइनलमा प्रवेश पाउनेछन्। राष्ट्रिय पुरुष भलिबल टिमको बन्द प्रशिक्षणबाट 4 खेलाडी बाहिरिएका छन्। बन्द प्रशिक्षणमा रहेका 20 खेलाडीबाट 4 खेलाडी बाहिरिएको नेपाल भलिबल संघले जनाएको छ। दुर्गा महतो, विजय थापा, दिलबहादुर सुनवार र झमन सिंह दर्जी टिमबाट बाहिरिएका हुन्। पहिलो चरणमा 4 खेलाडी बाहिरिएपछि प्रशिक्षणमा अब 16 खेलाडी रहेका छन्। संघले अन्तिम 12 खेलाडीको टुङ्गो भने डिसेम्बर 12 तारिकमा लगाउनेछ। पुरुष टोली एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल प्रतियोगिताको तयारीका लागि बन्द प्रशिक्षणमा रहेको छ। प्रतियोगिता बंगलादेशको ढाकामा डिसेम्बर 21 देखि 29 तारिकसम्म हुनेछ। पाकिस्तान सुपर लिग PSL 2021 को ड्राफ्टमा 11 नेपाली खेलाडीले नाम दर्ता गराएका छन्। ड्राफ्टमा सहभागी खेलाडीलाई प्लाटिनम, डायमन्ड, गोल्ड र सिल्भर श्रेणीमा विभाजन गरिएको छ। नेपालबाट लेग स्पिनर सन्दीप लामिछाने प्लाटिनम र विकेट किपर विनोद भण्डारीले गोल्ड तथा 9, नेपालबाट लेग स्पिनर सन्दीप लामिछाने प्लाटिनम र विकेट किपर विनोद भण्डारीले गोल्ड तथा 9 खेलाडीले सिल्भर क्याटेगोरीमा नाम दर्ता गराएका छन्। सिल्भर क्याटेगोरीमा बसन्त रेग्मी, सोमपाल कामी, साहब आलम, शरद भेसवाकर, सुभाष खकुरेल, ललित नारायण राजवंशी, पवन सराफ, सुसन भारी र विक्रम सोप छन्। PSLले औपचारिक रूपमा भने ड्राफ्ट सूची सार्वजनिक गर्न बाँकी छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।